नेपाली काङ्ग्रेसले एघार महिनामा लाइब बैठक बसेर चर्चा कमाइरहँदा अर्को सत्तारूढ दल नेकपा माओवादी केन्द्रको भने बैठक नबसेको वर्षदिन बितिसकेको छ पार्टीका जनवर्गीय संगठनहरू निष्क्रिय राखेर रा, मुख्य नेतृत्व सत्ता राजनीतिमा केन्द्रित हुँदा तल्लो तहमा असन्तुष्टि देखिन थालेको छ प्रधानमन्त्री पुष्पकमल दाहालले पार्टीको विद्यार्थी सङ्गठनले आयोजना गरेको एक कार्यक्रममा पार्टीका नेताहरूले आफूलाई असहयोग गरेको भाव व्यक्त गरे, गरे। रोइथाने शब्द प्रयोग गर्दै प्रधानमन्त्री दाहालले आफूलाई सङ्कटका बेला मौन बसेको बताए उनले भने जस्तै माओवादीका प्राय सबै संरचना निष्क्रिय जस्तै छन् बहुपदीय संरचनामा गएको माओवादी केन्द्रमा एक्काइस सदस्यीय पदाधिकारी छन् केन्द्रीय सदस्य तिन र वैकल्पिक केन्द्रीय सदस्य नै जना छन् तर केन्द्रीय समिति बैठक नबसेको एक वर्षभन्दा बढी भइसक्यो उसले आफ्ना संरचनाहरूलाई काम समेत दिन सकेको देखिँदैन सरकारमा भएका राम्रा कामहरू पनि हामीले जनताको बिचमा पुर्याउन सकेका छैनौँ र सरकारमा प्रति फै फैलाइएका अफवाहरू भनौँ न नेतृत्वप्रति फैलाइएका अफवाहरूलाई पनि राम्रोसँग चाहिँ त्यसलाई के गरेर डिफेन्स गर्न सकेका छैनौँ भन्दाखेरि हाम्रो पार्टीको नेतृत्व छ नि यत्रो धेरै ठुलो पदाधिकारी छ पदाधिकारीले के हेरेर बसेका छन् माओवादी केन्द्रका विभिन्न बत्तीस विभाग काम चलाउमा सीमित छन् बाइस जनवर्गीय सङ्गठन मध्ये कतिपय विवादमा रुमलिएका छन् भने धेरैजसो निष्क्रिय छन् केही त भएको छ तर जति हुनुपर्ने त्यति समग्र पार्टी कार्यकर्ता पनि प परिचालित भएको छैन नेताहरू पनि चाहिँ जसरी परिचालित हुनुपर्ने त्यो भएको छैन र मलाई के लाग्छ भने अब हामी पदाधिकारीको बैठक त बसि नै राखेका छौँ यस विषयमा प्रत्येक बैठकमा हाम्रो छलफल चलिरहेको छ धेरै राम्रा कामहरू भएको छ तर जनतासम्म यो पुगेको छैन र हामीले जनतामा सम्प्रेषण गर्नका लागि चाहिँ अलिकति एकरूपताका साथ जानुपर्छ सा, मिहिनेत गर्नुपर्छ भन्ने कुरा त भइरहेको छ माओवादीले सरकारमा सहभागी मन्त्रीहरूलाई पार्टी कार्यालयमा हप्ताको एक दिन अनिवार्य कार्यकर्तासँग भेटघाटको कार्यतालिका बनाए पनि कार्यान्वयन गर्न सकेन पार्टी कार्यालयमा भन्दा सिंहदरबार र बालुवाटारमै पार्टीका नेता रमाउने गरेका छन् यसले माओवादी केन्द्रका सबै संरचनामा निराशा छाएको देखिन्छ सरकारको नेतृत्व गरिरहेको पार्टी सक्रिय र चलायमान हुनुपर्ने हो तर भद्दा पदाधिकारी केन्द्रीय समिति जनवर्गीय सङ्गठन विभागहरू निष्प्रभावी जस्तै देखिन्छ कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाको साथमा अवतार राई काठमाडौँ